अनि श्रीमतीको पेटमा बच्चा छ? हजुर। अनि बच्चा फ्याँक्न लाग्नु भएको? हजुर। किन? यस्तै गाह्रो छ त्यही भएर। अनि पेटमा बच्चा बसेपछि त भगवान्को देन हो नि, होइन? हुन त त्यही हो हजुर। बच्चा फ्याँकिसकेको त छैन नि? छैन। बच्चा फ्याँक्नुहुन्न है, नफ्याँक्नुहोस् बरु, होइन? के पर्छ के पर्छ, बरु हामी पनि सहयोग गरौँला है, हामी सहयोग गरौँला, बच्चा फ्याँक्ने भनेर आउनु भयो भन्नुभयो, होइन? तपाईँको पेटमा बच्चा छ अहिले? कति महिना भयो? तिन महिनाको बच्चा छ। अनि बच्चा फ्याँक्न मन लाग्यो? पानी किन्ने नै पैसा छैन? तिन चार दिन भयो वरिपरि कोठामा आइकन खाएँ। अनि के खाइरहनु भएको छ? तिन चार दिन त म भोकै बसेँ, पानी छैन, खाना नखाइकन। दस हजार कोठाबाट भइगयो। कोठाबाटै दस हजार भइसक्यो? केले तिन्ने? दस रुपियाँ छैन, नौ दस हजार कहाँबाट तिन्ने? कोठाबाट पाउनु पाएले बुढा बिमारी सिएर पनि म एकतर्फ कहीँ खुल्लो पाएले काम लाग्ने थिएँ। यही खाने के गर्ने, पेटोको अवस्था के गर्ने? तपाईँ एक त अब तिन महिनाको गर्भवती, एघार महिनाको सन्तान कोखमा, बच्चा फ्याँक्ने कुरा नगर्नुहोस् दिदी, हेर्नुहोस् है, बच्चा भनेको एउटा भगवान्को वरदान हो, त्यो पेटमा आइसकेको बच्चा है, उसलाई त्यसरी फ्याँक्नुहुन्न, मार्ने कुरा नगर्नुहोस्, पाप लाग्छ है। तपाईँको उपचार पनि केही गरौँला, सोचौँला हामी पनि, होइन? यहाँ भिडियो हेर्नुभएको सबैले केही न केही सहयोग गर्नुहुन्छ है, नेपालीको मन ठुलो छ। बच्चा फाल्ला आएको, यस्तो लकडाउन भयो, उनीहरूलाई एकदम समस्या छ है। हिजो एउटा मिडिया आउनुभयो, यतापट्टिको घरबेटीहरू, यतापट्टिको बालमा बस्ने मान्छेहरू गर्नु भएको बेजेक गरिदियो। एउटा सरले चामल दिनुभएको थियो है, मान्छेले ठिक बोल्नु हुँदैन, सबैलाई हामीलाई चामल दिनुभएको थियो, सबैलाई दिएको हामी चामल दिँदा चामल मात्रै भएर फाँको त हालिँदैन नि सर, भन्नु न, चामल मात्रै भएर त पानी किन्नु पर्यो, अर्को गर्नु पर्यो, तेल पनि चाहिन्छ, किनभने नुन खोर्सानी पनि चाहिन्छ। हुँदाखेरि एक बोरा चामल हुँदाखेरि ओछ्यानमा राखेको तन्नाले राख छोपेको चामल यसरी उठाएर यतापट्टिको घरको उसकोमा खाट साट भने जस्तो केही पनि छैन। कति भयो तपाईँ आउनु भएको? कति भयो? छ महिना। छ महिनादेखि अनि केहरू बसिरहेको थियो काठमाडौँ भन्नुहोस् त? बुढा बिमारी, पेट दुख्दो, आफू यस्तै। कुन ठाउँबाट आउनुभएको? बाजुरा। बाजुराबाट आएको? कोल्टी बाजुरा। अनि के गर्छु भनेर आएको काठमाडौँ? बुढा बिमारी, तिन गर्न औषधि गर्नलाई आएको। यस्तै लकडाउन पुरो भयो, मैले काम गरेर गर्ने भनेको, लकडाउन पुरो भयो, पेटमा बच्चा आएको थियो, यो नानी सानै थियो, पेटमा बच्चा आउँदा उहाँहरू बच्चा फेला आएको गरे, बच्चा फेला आउँदा अनि उसको बुढा पनि त्यस्तै अब पेटको बिरामी रहेछ, त्यस्तो भन्दा उसलाई त त्यो समस्या भयो। समस्या हुँदा हिजो कुन चाहिँ मिडियालाई बोलाएको रहेछ, हजुरको जस्तो गरी त आएको थिएन तिनीहरू, आउँदाखेरि यतापट्टिको घरबेटी र यतापट्टि बालमा बस्ने मान्छे आएर बेइज्जत गरिदिएको थियो उहाँको। बेइज्जत? हजुर, उहाँको बेइज्जत गरिदियो। अनि तपाईँको पेटमा बच्चा छ अहिले? कति महिना भयो? तिन महिना। तिन महिनाको बच्चा छ? अनि बच्चा खेल्न मन लाग्यो? खाने किन्ने नै पैसा छैन? तिन चार दिन भयो वरिपरि कोठामा आइकन खाएँ। अनि के खाइरहनु भएको छ? तिन चार दिन त म भोकै बसेँ, पानी छैन, खाना नखाइकन। तपाईँ एक त गर्भवती हुनुहुन्छ? हजुर। उसको कोठामा पानी किन्नसम्म भाँडा पनि छैन, भाँडा पनि एउटा भनौँ, मेरो कोठामा भाँडा त छ है सर, चार पाँचवटा थियो, एउटा सानो एउटा गेलन मैले दिएँ उसलाई पानी खान्छ, उसको कोठामा पानी किन्नसम्म भाँडासम्म पनि छैन। फेरि बच्चा पनि एउटा चार भएछ, दस महिना बच्चा, दस महिना भन्दा त एघार महिना भइगयो। अनि श्रीमान कहाँ हुनुहुन्छ तपाईँको? श्रीमान बिरामी कोठामा सुतेका, पेट दुख्छ। यहीँ काठमाडौँ नै हुनुहुन्छ? हो। अनि के काम गर्नुहुन्थ्यो त तपाईँहरू पहिला? पहिला त्यस्तै न, गाई फार्ममा लाग्यौँ, त्यहीँ बिरामी हुनुभयो, अन्त त्यही भएर बिमारी भएपछि अब केही काम गरि नसक्ने, अन्त जस तपाईँ के गर्छु भने आउनुभयो। अनि अब त्यो बच्चा त फ्याँक्ने होइन नि है? फ्याँक्ने बच्चा फ्याँक्ने छिया, यो बच्चा दुधै आउँदैन, यो भोकै फ्याँक्नु त फ्याँक्ने छ। अनि सानो बच्चालाई के भएको?
यसलाई के नभ्याएको दुध नआइकन खान नपाइकन यस्तै दुध नपाइकन यस्तै भयो दुध खान नपाएर पैसा भएन दुध किन्ने अनि के गर्नुहुन्थ्यो बाजुरातिर के गर्नुहुन्थ्यो तपाईँ बाजुरातिर त्यस्तै हामी घरको काम गर्दा थियौँ अब सासु सौरा हात त बुढा मिलेनन् त्यही भएर अब झगडा पाडे ती काम गरि नसक्ने पेट दुख्थ्यो त्यो पेट दुख्दै काम गरेन भनेर तिनीहरूले हामीले छुट्टै पर्छ भने छुट्टै बसिकन खाने पनि क्षमा त भएन अनि त्यही भएर हामी चलाउँदै काम गरी खान बच्चा छोरा कि छोरी हो छोरी छोरी हो ए छोरी रहेछ यति राम्रो छोरी रहेछ तपाईँको खाने भाँडा पनि छैन भाँडा पनि छैन ओछ्याउने पनि केही पनि छैन एक डहना ओछ्या छ हटदुङ्गाले सिबिन डाँडो एक उस्तै मेरो उस्तै दुई तिन दिन त अस्ति बिमारी छिहाँ हात गोडा दुख्यो अरू बिराम लाग्यो भने अब डाक्टरले त्यो सिबिन डाँडो सुन्नाले हट दुखियो होला अनि घरबेटीले के भन्नु मिडिया बोलाउँदाखेरि घरबेटीले भने न हो र टाढाकै मान्छेले भने के भने चामल ढेकेर चामल त दुई बेरा थियो यस्तै सुत्केरी मान्छे भोकै भोकै छौँ भनेर मागिया थियो उयो चामल धेकाइदियो तिनीहरूले कराएर उहाँको र मेरो कोठा यस्तै छ सँगै यस्तो छ अनि आएर कराएर अनि उसको कोठामा कस्तो उसको कोठामा त केही पनि छैन हाम्रो कोठामा त छ सर हामी त झुटो बोल्दैनौँ हामीले त पहिला उ गरेको पुरानो पुरानो दराज पुरानो पुरानो खाटहरू छ हामीसँग त उड्ने ओछ्याउने पुरानै भए पनि च्यात्तेकै भए पनि छ उसको कोठामा सिर्फ एउटा त्यो डलो भन्छ नि ओछ्याउने एक काम्रो पनि पल्ला घर मागेको छ अनि त्यही छ उनी उसको कोठामा केही छैन मिडियोहरू आउँदाखेरि उसले आएर बेजत गरेर त्यहाँबाट सबैलाई निस्कौ भन्ने कुरा जस्तो लागिरहेको छ त्यताको मान्छेहरू त्यहाँको अलि डनै भनौँ न उनीहरूसँग सुन चाँदी छ अनि कति वर्ष हुनुभयो तपाईँ हजुर 22 वर्ष हुनुभयो भर्खरै अनि गर्भवती हुनुहुन्छ यो कति महिनाको रे नानी 11 महिनाको नानी छ पेटमा अर्को पनि नानी छ 3 महिनाको नानी छ अनि खानेकुरा केही थाहा छैन कति दिन भयो भोकै बसेको भोकै बस्छ तिन दिन भयो पानी ल्याउने पैसा भएन वरिपरि खाएँ अब लास्ट त वरिपरिका मान्छे पनि दिक्क पुरा भयो माग्दी भने दिक्क पुरा भयो अब त्यही भोकै पढौँ भनेर भोकै सुतिगयो भोकै सुन्नु भयो हजुर अनि श्रीमान श्रीमान त बिरामी पेट दुख्दो अम्बा पढेका पढेछन् तिनीहरूको केही बनाए मैले दिएपछि खाने न तर सुन्ने पाल्ता पनि योभन्दा पनि पाल्ता पातलो छ पातलो ए यस्तै न दुवै दाल छ र एकै पेटभित्र पसेको केही नै घाँटी यस्तै छ तपाईँ जानु यसो देखाउनुहुन्छ मलाई देखाउनु सबै राख्नु हजुर चाहिँ अलि ऊ भएर जानु होइन म बाहिरैबाट खिच्नु नै नभए कोठैभित्र जानु सुई अनि राम्रै ढोका लगाउनु हुन्छ हुन्न त्यो गर्छु नि त अरू कसैले थाहा नपाउने गरी खिचौँ न त है दिदी हुन्छ ओके र अब चाहिँ हामी यो बिजुली परियार दिदीको घरमा चाहिँ जानु लाग्छौँ है श्रीमान एकदम बिरामी हुनुहुँदो रहेछ अब अलिकति छिर्न चाहिँ दिएको थिएन हामीलाई अघि जाँदाखेरि अब एकचोटि फेरि ट्राई गर्न खोजेको के छ अवस्था एकचोटि बुझ्नेछौँ र सबै भिडियो तपाईँलाई देखाउनेछौँ मेरो नाम कृष्ण तपाईँ यति बेला टुकी नेपाल हेर्दै हुनुहुन्छ है त तिन कसिकन काम गर्न पनि जान्दिनँ भनेर तिनीहरूले पढ्नु भएको छैन तपाईँले म त 5 क्लास पढेको थिएँ सरले 11 महिनाको नानी कति सानो है तपाईँको त्यही भएर त खाना पाएन आफू मैले खाना पाएन सुत्केरी मान्छे गाउँमा केही नपाएर मेरो त यस्तो मेरो यस्तो मोटो ज्यानो केही रहँदै रहन कति सानो नानी छ है जाउँ दिदी जाउँ हेर्नुहोस् कति टाढो छ यहाँबाट थोरै टाढो छ र लकडाउनको समय छ अलिकति गाह्रो पनि छ है अब म चाहिँ एक हप्ता जति निक्लेको थिएँ तपाईँले केही दिनु भएन भने अरू कहिले दिने मान्छे तर पनि गोटै दिनु होला मौका काठमाडौँ त गाह्रो छ है दिदी गाउँमा भए पैसा लिन पाइयो नि त अलिअलि 10,000 कोठाबाट भइगयो कोठाबाटै 10,000 भइसक्यो केले तिन्ने 10 रुपियाँ छैन 9-10 हजार कहाँबाट दिने
कोठाबाट पाउनु सायले बुढा बिमारी छिएर पनि मुएको तर्फ काई खुल्लो सायले काम लाग्ने थिएँ। यहीखेरि के गर्ने पेटोको अवस्था के गर्ने? तपाईँ एक त अब 3 महिनाको गर्भवती 11 महिनाको सन्तान कोखमा कति महिनामा जन्मेको हो त्यो नानी? यो 10 महिना जन्मेको। 10 महिनामा जन्मेको हो? ए यो गाह्रो रहेछ तपाईँलाई धेरै नै होइन? हजुर यस्तै छ तपाईँको। अनि काम चाहिँ के गर्नुहुन्छ दिदी गाउँमा? गाउँमा त्यस्तै दाउरा पोस्टो गर्ने। दाउरा? दाउरा ल्याउने बुनाउँदै पोस्टो बुन्ने आउने घरको काम त्यस्तै गर्ने। बुढा बिमारी सासु सौरा काम गर्दैन भनिकन कराउँदा। तपाईँ त म भन्दा पनि सानो हो, तपाईँ 22 वर्ष भन्नुभयो होइन? म 23 वर्ष। सानै हुनुहुँदो रहेछ नि, सानै उमेरमा बिहे भएर बच्चा जन्माएर काठमाडौँ सहरमा गाह्रो छ नि। निराजन परिवार भन्नु है तपाईँको नाम। अवस्था एकदम निजो नाजुक रहेछ, तपाईँले के भएको भन्नुभयो? खासै मेरो पेट त्यस्तै दुख्थ्यो होइन, पथरिया भएर, अनि त्यही भएर यस्तै यहाँ ऊ गर्नलाई आएको, औषधी गर्नलाई। बिचमा लकडाउन पर्दाखेरि अनि यस्तै गएर। अनि श्रीमतीको पेटमा बच्चा छ? हजुर। अनि बच्चा फ्याँक्न लाग्नु भएको? हजुर। किन? यस्तै गाह्रो छ त्यही भएर। अनि पेटमा बच्चा बसेपछि त्यो त भगवान्को देन हो नि होइन? हुन त त्यही हो हजुर। बच्चा फ्याँकिसकेको त छैन नि? छैन। बच्चा फ्याँक्नुहुन्न है, नफ्याँक्नुहोस् बरु होइन? के पर्छ के पर्छ बरु हामी पनि सहयोग गरौँला है, हामी सहयोग गरौँला। बच्चा फ्याँक्ने भनेर आउनुभयो भन्नुभयो होइन? बाजुराबाट बच्चा फ्याँक्नुलाई काठमाडौँ आएको तपाईँहरू? हुन त त्यो पनि होइन, खासै मेरो यो बिरामको लागि आएको होइन, बिचमा यस्तो लकडाउन पर्दाखेरि अनि यस्तै समस्या भएर अहिले भएको, अहिले 2-3 महिना जति भयो आएको यस्तै लकडाउन पर्थ्यो कि त्यही भएर। अहिले अब केही रहन्छ तपाईँको घरमा है? म थोरै पैसा दिन्छु है, अनि तपाईँहरूले अब के ल्याउनुपर्छ ल्याएर खानु होला है। उहाँ त कति 4 दिनदेखि भोकै भन्नुभयो होइन? तरकारीहरू पनि केही रहन्छ है? यहाँ 4000 रुपियाँ छ है। बच्चा फ्याँक्ने कुरा नगर्नुहोस् दिदी, हेर्नुहोस् है, बच्चा भनेको एउटा भगवान्को वरदान हो, त्यो पेटमा आइसकेको बच्चा है, उसलाई त्यसरी फ्याँक्नुहुन्न, मार्ने कुरा नगर्नुहोस्, पाप लाग्छ है। तपाईँको उपचार पनि केही गरौँला, सोचौँला हामी पनि होइन। यहाँ भिडियो हेर्नुभएको सबैले केही न केही सहयोग गर्नुहुन्छ है, नेपालीको मन ठुलो छ। मान्छे भइदिए भए पनि हुन्थ्यो होइन सर? गाउँमा आमा बाउ थियो, अनि त्यस्तै लफडा भएर यताउता भएर घरबाट छोडिएको, अनि यता आएको आमा बाउले पनि हेर्दैन, फोन गर्दैन होइन, त्यसैले यहाँ आफै काम गरेर गर्छु भनेको ज्यामी काम गर्थ्यो सर। अनि यो बिचमा लकडाउन परिदियो के, पर्दाखेरि अनि कहीँ काम पनि मिलेन, अनि यस्तै बसेर उ गरेर आयो। ल तपाईँ कति वर्ष हुनुभयो? 22 वर्ष। लभ परेको तपाईँहरूको? होइन, घरबाटै बिहे गराइदिएको है। घरमा को को हुनुहुन्छ? घरमा अहिले बुवा मम्मी हुनुहुन्छ, अनि दाई हुनुहुन्छ, भाइ छ, बहिनी छ, सबैजना हुनुहुन्छ नि है। यो चाहिँ 4000 रुपियाँ छ यहाँनिर है, मैले अघि अर्को एकजना दिदीलाई पनि दिएँ पैसा होइन, र यो चाहिँ 4000 छ। यो त्यो बच्चा तपाईँले मिठो केही खानुहोस् है दिदी, लन्च लिनुहोस् त है, केही मिठो खानुहोस्, र त्यो बच्चाको लागि है, बच्चाको लागि पनि केही मिठो ल्याएर खानिदिनुहोस् सकेसम्म है। यो पैसा चाहिँ होइन, यो जुन चाहिँ अहिले हात बोकिरहनु भएको पैसा, त्यो मेरो आमा हुनुहुन्छ अमेरिकामा, पासाङ शेर्पा उहाँको नाम है, उहाँले पठाइदिनु भएको पैसा हो। के भन्न चाहनुहुन्छ दिदी उहाँलाई? म 4 दिन कि भोकीलाई दिनुभयो, मेरो बच्चा भोको देखेर दिनुभयो, उहाँलाई धन्यवाद, मुटुमेन्टी धन्यवाद छ, अझै तपाईँले राम्रै होस् भन्न चाहन्छु है। खुसी लाग्यो भेटेर मलाई? हजुर, खुसी लाग्नुभन्दा त एकदमै खुसी लाग्यो, एकदम खुसी लाग्यो। तपाईँ कति वर्ष हुनुभयो? म 18 18 वर्ष हुनुभयो। अनि 18 वर्ष हो त 22 वर्ष के बिहे गर्नुभएछ? हजुर, के हेर्ने गाउँमा अब सानो त्यो हुँदैन सर है। हजुर ल, छोरी होइन, छोरीको नाम के हो? के हो रे? बत्तिसा। तपाईँको बिजुली भन्नुभयो होइन?
तपाईँको नाम बिजुली, तपाईँको छोरीको नाम बत्तिसा। नाम राखेको छैन, के भन्छन्? ल हुन्छ, धन्यवाद छ है। यो पैसा पठाइदिने आमाको नाम चाहिँ पासाङ शेर्पा हो। पासाङ शेर्पा आमा चाहिँ अमेरिका बस्नुहुन्छ है। उहाँको चाहिँ म छोरा हो है। र यो तपाईँलाई उहाँको तर्फबाट है, उहाँलाई पनि धन्यवाद, धेरै धेरै धन्यवाद। ल है त, राम्रो बस्नुहोस् है त दिदी है।